संविधान दिवस है त दीप प्रज्वलन भइरहेछ महेन्द्र चोकमा चाहिँ हेलो साथीहरू वेलकम टु माई ब्लग मेरो ब्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई आज चाहिँ के हुँदैछ भने आज चाहिँ हामी दिदीको घरमा खाना खानको लागि जाँदैछौँ अनि छोरा पनि ठिक भइसकेको छ त्यही भएर मैले चाहिँ थङ्कमनको गर्दैछु अब दिदी अनि आमा र पापा चाहिँ अघि गइसक्नु भइसकेको छ अनि म पनि यहाँ ठिक भइसकेको छु नै होला नहुन न अनि अब हामी चाहिँ जाने घरबाट जाँदैछौँ अनि दिदीकोमा आज उतै खाना खानेछौँ अनि कसैले के बोक्नु होला भन्दैछु म चाहिँ कसैले चाहिँ अब अरू त्यस्तो खाइँदैन नि त अनि त्यही भएर म चाहिँ दही र दुध लान्छु है त दही पनि म डिडी छु यो बत्ती चाहिँ बालिरहनु पर्ने हुन्छ सिँढीको होइन अनि चाबी लाउँछु है त म चाहिँ अब चाबी लाउँछु ल फाइनल्ली मैले चाहिँ चाबी लाएँ है अनि चाबी चाहिँ ब्यागमा हालिहाल्नु पर्ने हुन्छ अनि भरे फेरि कता कता राखेँ भनेर कन्फ्युज हुन्छ क्या अनि त्यही भएर है त अनि अब तल झर्दैछु यसरी ला हेर्नुहोस् यो चाहिँ हाम्रो माथि चढ्ने यो चाहिँ तल झर्ने अब म चाहिँ तल झर्दैछु क्षमा हामी त स्वप्नादीकोमा खाना खानु गएको कि यसो हेरिदिनु ल माथि पनि ल अब हामी चाहिँ गयौँ है त आज उता आमाहरू है गइसक्नु भयो अब अँ म पनि मलाई चाहिँ यहाँ पर्खिरहनुहोस् त बाइकमा अब म चाहिँ बाइकमा चढेँ है त एकछिन बजार पनि जानुपर्नेछ बजार गएर फर्केर आउँदा चाहिँ दिदी कहाँ खाना खान्छु भोलि त अहिले चाहिँ हामी होइन हाइवेमा आइसकेको छौँ हाइवेमा चाहिँ अलिकति यहाँनिर बजारमा सपिङ गर्नु पर्नेछ मेरो लागि अनि त्यही भएर चाहिँ हामी तिनजना आइसकेको छौँ अब चाहिँ अनि बजारमा थोरै सपिङ गर्छु अनि त्यसपछि हामी दिदीकोमा जान्छौँ है कस्तो शीतल क्या यति गर्मी छ नि त तर बाइकमा बजार चाहिँ छिट्टै शीतल हुने क्या कस्तो रमाइलो भइरहेको छ त्यस्तो विराटनगरहरू है विराटनगर हाइवे महेन्द्र चोकको है यहाँनिर आज चाहिँ संविधान दिवस भएको कारणले गर्दा यहाँनिर चाहिँ संविधानको लागि थोरै प्रोग्राम गर्दै हुनुहुँदो रहेछ मैले एकछिन थोरै भिडियो क्याच गर्ने यति जाम भइरहेछ है जाम यस्तो जाम छ कसरी जानु होला के त जाम त्यस्तै लाइन छ यता यस्तै लाइन छ बेलुकातिर त एम्ब्रानहरूमा ननिक्लिँदा हुने रहेछ पराएर फेरि है पछाडि यस्तो लिन्छ यति आवाज छ नि टिटिङ लाग्छ आवाज हजुर हजुर यति धेरै भिड है यति धेरै भिड अनि हर्न बजार त्यस्तै होइन हेर्नु त यो चाहिँ विराटनगरको जाम हो बल्ल हामी चाहिँ निस्किम जामबाट ह्याङ्गर कस्तो भिड क्या हेटी काम यो त जित यस्तो भयो क्या भिडबाट निस्किँदा त फाइनल्ली छैन हजुर अब त फाइनल्ली छैन है त्यो विराटनगरमा चाहिँ कस्तो छ भने यहाँनिर अब हिन्दू त छैन अनि कस्तो चाहिँ मुस्लिमको त्यहाँ छ नि हिन्दूको यहाँ छ यसरी मिलेर बसिएको छौँ विराटनगरमा चाहिँ एकले अर्काको धर्मलाई रेस्पेक्ट गरेर हामी विराटनगरमा बसेको छौँ भाइ हिन्दू मुस्लिम बुद्धिस्ट अनि क्रिस्चियन होइन अनि हामी किराँती सबै मिलेर एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ सबै धर्म एउटै हो मान्ने तरिका मात्रै डिफ्रेन्ट हो आज चाहिँ किन भिड भएको हो भन्दा यस्तो आज चाहिँ संविधान दिवस है त दीप प्रज्वलन भइरहेछ महेन्द्र चोकमा चाहिँ संविधान दिवस है आज
जस्ट आज मार्केट आउँदा चाहिँ होइन रमाइलो नै भयो होइन. अनि यहाँ चाहिँ यो बिरयानी हाउस हो. यो बिरयानीमा चाहिँ 110 रुपिसमा यति मिठो बिरयानी पाउँछ. आउनु होला, भिजिट गर्नु होला विराटनगर पनि है. आज चाहिँ हामी किन विराटनगर किन बेलुकाखेरि आयौँ भन्दा आज मेरो छोराको यो अगाडि क्लासेस लगाइदिनु पर्ने थियो छोराको मोबाइलमा. अनि त्यसपछि अर्को काम चाहिँ फेनको क्यापेसिटर के त क्यापेसिटर चाहिँ जलेको थियो, त्यही भएर फेनको क्यापेसिटर पनि लिन आएको थियौँ. अनि त्यो हामीले दुइटै किनिसकेको छौँ. एकदमै रात भइसकेको छ है. अब हामी जाँदैछौँ घर, दिदीको घर. बाटो बाटोमा चाहिँ होइन आज चाहिँ बाटोमा सबै के भयो आज के हो दादा संविधान आज चाहिँ होइन बाटो बाटोमा दीप प्रज्वलन भएर संविधान दिवस चाहिँ मनाइरहेको दृश्यहरू हेर्नु पाएँ है. आई एम सो ह्याप्पी. अनि लास्ट गाना पनि ठ्याक्कै गाउने बेलामा आइपुगेँ होइन. अनि त्यही भएर म एकदम खुसी छु. आज चाहिँ संविधान डेको दिन, संविधान दिवसको दिन चाहिँ घुम्नु ठ्याक्कै निस्केको छु चाहिँ. अब त्यहाँनिर एकछिन रोक्नु पर्ने हुन्छ, कसैले पनि लानु पऱ्यो नि त. दिदीको खाना खानु बोलाउनु भएको छ. अनि म चाहिँ डिडिसीकै, अब अरू त केही त्यस्तो खाइँदैन नि त. त्यही भएर डिडिसी मलाई डिडिसी नै मनपर्छ क्या. अरू त सबैतिर पाइन्छ, डिडिसीको त. तर बिहान त हुसै लागिरहेको थियो त दाइ. हुसै नै तर अर्कै टाइपको लागिरहेको थियो क्या आज चाहिँ. हो अन्त पानी नपरा धान बिग्रिसक्यो मेरो. अब चाहिँ हामी डिडिसीको दही किन्यौँ. मलाई चाहिँ डिडिसी एकदम मनपर्छ है. डिडिसीको दही चाहिँ एकदमै पाइगर कस्तो मिठो हुन्छ. अरू पनि दही मासु अलिक बढी हुन्छ, यसमा चाहिँ अलिक कम हुन्छ. हुनु चाहिँ हुन्छ नै है, बाहिर किनेकै त हो. तर म चाहिँ कति चाहिँ घरमै बनाउँछु. तर घरमै बनाएकोले पुग्दैन नि त, बाहिरबाट ल्याउनु पर्छ. फाइनल्ली हामी चाहिँ मेरो दिदीको घर आइसक्यौँ है. दिदीको घर चाहिँ यो. अब हामी चाहिँ यहाँ भित्रबाट जान्छौँ, भित्र पस्छौँ है. त किरात निवास लु आऊ है मेरो जङ्गे. हामी चाहिँ यहाँ चाहिँ अब सिसी क्यामेराले हामीलाई क्याच गरिरहेको छ. फाइनली म चाहिँ होइन दिदीकोमा आइसकिसकेको छु. अनि मेरो बाबा, मेरो आमा, बसिरहनु भएको छ, हाँस्दै हुनुहुन्छ. अनि यहाँ नानीहरू खेलिरहेको छ है. अब चाहिँ हामी यहाँनिर खाना खान्छौँ, अनि त्यसपछि हामी जान्छौँ. अब अहिलेको लागि यति नै ब्लग. अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु तपाईँहरूसम्म. अर्को ब्लग लिएर आउनेछु. अहिलेको लागि चाहिँ बाई बाई एभ्रीवान. सबैजनाले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र सब्सक्राइब पनि गरिदिनु होला है त. के खानुभयो? दही. दही खानुभयो? खाएको. ल अब हामी पनि खाना खान्छौँ होइन. अब एकछिनको लागि अब बाई बाई. मेरो ब्लगबाट बिदा हुन चाहन्छु. अब हामी चाहिँ खाना खान्छौँ है त. बाई बाई.